नमस्कार, म प्रज्वल छेत्री। दार्जिलिङको राजनीति भनेको केन्द्रको पिपिएस, राज्यको पिपिएस, जिटिए चुनाव हुन्छ हुँदैन इत्यादि कुराहरूकै सेरोफेरोमा घुमिरहेको छ। म आज यसैलाई केन्द्र गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामासित कुराकानी गर्न गइरहेको छु। कार्यक्रममा तपाईँलाई म स्वागत गर्छु। धन्यवाद। हिजो साङ्गठनिक कार्यक्रममा मैले तपाईँको स्पिच सुन्दै थिएँ। तपाईँले भन्नुहुँदै थियो पिपिएसको लागि मुख्यमन्त्रीले हामीलाई प्रारूप बनाउनु दिनुभएको छ, यो हाम्रो लागि राम्रो अवसर हो भन्नुहुँदै थियो। यो राम्रो अवसरमा गजबको प्रारूप बनिनुपर्ने, गजबको रूपरेखा तयार भयो होला। तयार भयो तपाईँहरूको यो प्रारूप? हामी तयार गर्दैछौँ। अब यो हाम्रो निम्ति एउटा अवसर हो चाहिँ किन भनेको भने अहिलेलाई है, अहिलेको वर्तमान राजनैतिक स्थिति, देशको राजनैतिक स्थिति, राज्यको राजनैतिक स्थिति अनि क्षेत्रीय राजनैतिक स्थिति हेर्दाखेरि केन्द्र सरकारले अहिले नै हामीलाई छुट्टै राज्य दिने कुनै तर्खर छैन है, त्यो त सबैले बुझिराखेको। र यो समयमा अहिले फर द टाइम बिङ राज्यले जुन किसिमले हामीलाई एउटा प्रारूप तयार गर्ने एउटा अवसर दिएको छ, यो त एकदमै राम्रो अवसर लाग्छ हामीलाई त। किनभने मुख्यमन्त्रीले खुलेर भन्नुभयो त्यो प्रारूप उहाँहरूले पनि तयार गर्नु सक्थ्यो के दिने भनेर। मलाई जहाँसम्म लाग्छ अर्को एउटा एजम्सन चाहिँ के हो पनि हुनसक्छ भने राजनीतिमा सबै कुरो सम्भव छ नि त। अब केन्द्रमा त्रिपक्षीय वार्ता चल्दैछ, त्यसमा राज्य सरकारले पनि भाग लिँदैछ। सायद मेबी होइन यही प्रारूप हामीले तयार गरेको राम्रो प्रारूप नै राज्यले केन्द्रलाई दिन्छ कि होइन। त अब केन्द्रले कस्तो किसिमको प्रारूप तयार गर्छ, केन्द्रले योभन्दा राम्रो प्रारूप तयार गर्यो भने त यो त हाम्रो लागि एकदम ठुलो कुरो हो। तर जहाँसम्म हामीलाई लाग्छ केन्द्रले त त्यति ठुलो चिज दिने जस्तो लागेन। त्यसले गर्दाखेरि हामीले त्यो परिप्रेक्ष्यमा चाहिँ भनेको अहिलेलाई ममता ब्यानर्जी मुख्यमन्त्रीले एउटा प्रारूप तयार गर्नु भनेपछि अब हामीले माइनस गोर्खाल्यान्ड कतिसम्मको एउटा राम्रो प्रारूप तयार गर्न सक्छौँ भन्नेपट्टि हामी लागेर हामी सरकारले जुन दोस्रो त्रिपक्षीय वार्तामा राज्य सरकारको पनि पक्ष बुझ्ने भनेको छ, निश्चय पनि त्यसको लागि तपाईँहरूको पक्ष चाहिँ राज्य सरकारले बुझेपछि त्यही कुरा त्रिपक्षीय वार्तामा लान्छ कि भन्नु खोज्नु भएको हो? हुनसक्छ नि, किनभने जुनै चिज पनि दार्जिलिङलाई आज दिन्छ भनेदेखि राज्यले एउटा केन्द्रले एउटा दिँदैन, अनि राज्यको एउटा केन्द्रको एउटा हुँदैन। मलाई जहाँसम्म लाग्दाखेरि दुईटा सरकारको कन्सेन्सस हुन्छ एउटा उनीहरूकोमा कि त्यसमा चाहिँ अब मुख्यमन्त्रीले चाहिँ उनीहरूले आफू खुसी कलकत्तामा बनाएको प्रारूप लाँदैन कि मुख्यमन्त्रीले होइन उहाँहरूलाई नै दिउँ न त होइन, कस्तो किसिमको उहाँहरूले चाहनुहुन्छ भनेर सायद हामीलाई एउटा मौका दिएको हुनसक्छ भन्ने चाहिँ हाम्रो एउटा अड्कलबाजी हुनसक्छ नि। त्यो त एभ्री पोसिबिलिटी छ नि, किनभने राज्य सरकार पनि त त्यहाँ त खाली हात त जाँदैन नि, केन्द्रले दिने कुरो सुनेर आउँदैन नि। अब केन्द्रले दिने चिज फेरि राज्यले हुन्छ त एकैचोटि भन्नु सकिँदैन, किनभने राज्यको पनि सेयिङ हुन्छ नि त त्यहाँनिर होइन। त्यसले गर्दाखेरि हामीलाई लागेको अब राम्रो एउटा चिज बनाएर दिनु सक्यौँ यतिखेर भनेदेखि चाहिँ सायद सबैलाई राम्रो हुन्छ होला। तर यसको अर्थ यो होइन कि हामी चाहिँ गोर्खाल्यान्ड को विरोध गरेको अथवा गोर्खाल्यान्ड नमाग्ने होइन। गोर्खाल्यान्डको प्रारूप तयार गर भनेर केन्द्रले अहिले भन्यो भने हामी त्यो पनि तयार गर्छौँ। हामी त्यसको लागि ठिकै छ। राज्यले भनेको प्रारूपको लागि तपाईँहरूको प्यानल पनि 7 जनाको बनिएको थियो। प्यानल भन्दा पनि हामीले एउटा कमिटी बनायौँ। कमिटीले चाहिँ अब तर्खर गर्दैछौँ कहाँ कुन कुरोलाई लिएर त्यसलाई बनाउने भनेर प्रिलिमिनरी राउन्ड हामीले होइन काम हुँदैछ, यति छिटो हुँदैन त्यो। हामी कतिजना विशेषज्ञहरूसित पनि बात गर्दैछौँ, यसमा धेरैजनाको रायहरू लिन्छौँ। तर जुन चाहिँ पनि प्रारूप तयारी हुन्छ त्यो प्रारूप हामी जनतालाई देखाउँछौँ। हामी यो राम्रो अवसर, राम्रो मौकामा गजबको बनिँदै होला। गजब भन्दा पनि भाइ अब कतिवटा कुरो होइन छ नि। अब कस्तो बनिँदैछ? अब हेर्नुहोस् 2011 मा सम्झौता हस्ताक्षर भयो, त्यसमा जिटिए को सम्झौता मात्र होइन, त्यसमा सेपरेट एउटा अन्डरस्ट्यान्डिङ, पोलिटिकल अन्डरस्ट्यान्डिङको कुरोहरू पनि छ त्यहाँ। जस्तै अब विश्वविद्यालय हेर्नुहोस्, विश्वविद्यालय दिन्छौँ भनेको थियो त्यति बेला है, केन्द्रले पनि दिन्छौँ भनेको थियो, तर भएन, त्यो फलोअप भएन नि त। हाम्रो कमजोरी त्यो पनि हो नि त, सरकारहरूले दिन्छु भनेर चाहिँ भनेको हुन्छ कि तर त्यो लिन्छु पनि भन्छ कि तर पछि आएर त्यसको फलोअप गर्दैन, फलोअप गरेन र फेरि झकझकाएन। अब जस्तै मैले हिजो मेरो एउटा
के अरे सम्भाषणमा भने नि 2018 को मार्च महिनामा दार्जिलिङ चौरस्तामा एउटा स्टिलको मजाको एउटा मेकसिफ्ट जस्तो बनाएर त्यहाँनिर इन्डस्ट्रियलिस्टहरूलाई बोलाएको थियो मुख्यमन्त्रीले है। अनि त्यति बेलाको जिटिए को एडमिनिस्ट्रेटरहरू पनि बसेको थियो। त्यहाँ झन्डै 7-8 जना उद्योगपतिहरूले लगभग 1000 करोडको लगानी चाहिँ हामी फर्स्ट फेजमा लगाउँछौँ भने त्यसमा एउटा हल्दीरामको कुरा मलाई याद छ। हल्दीरामले प्रत्येक दिन 1 लाख जुन चाहिँ सोहन पापडी प्रड्युस गर्ने, त्यसको लागि चाहिँ हामीलाई एउटा जग्गा दिनुहोस् दार्जिलिङमा। दार्जिलिङमाथि पहाडमै नभए पनि फुटहिल्समा दियो भने राम्रो, जहाँबाट चाहिँ एयरपोर्ट चाहिँ एकदम नजिक होस्। अनि त्यो वरिपरिको दुध जति पनि गाईको दुधहरू चाहिँ हामी त्यसलाई त्यो प्रोडक्सनमा के अरे युज गर्छौँ भनेर हल्दीरामको एउटा प्लानिङ थियो होइन। अन्त 1000 करोडको लगानी फर्स्ट फेजमा भनेपछि त्यो लगानी त बढेर 10,000, 15-20 हजार करोड पनि हुनसक्थ्यो नि। त्यत्रो ठुलो त्यहाँनिर एउटा के अरे स्टेज बनाएर मुख्यमन्त्री आएर कुरा गरे कि, तर हाम्रो दार्जिलिङको त्यति बेलाको अब भनौँ न नेतृत्वहरूले त्यसलाई फलोअप नै गरेन। आज त्यो उद्योग धन्दा कहाँ गयो, उद्योगपतिहरू कहाँ गयो? फलोअप नहुँदाखेरि अब 1000 करोडको लगानी दार्जिलिङमा लगाउनु भनेको त सानो कुरो त होइन नि त, कि कसो? यस्तो कुराहरू पनि छ नि त। गोर्खाल्यान्डको कुरो मात्र होइन नि, अन्त कतिवटा कुरो दार्जिलिङमा अब फ्लोरिकल्चरमा, हर्टिकल्चरमा, विभिन्न क्षेत्रमा अब अहिले मुख्यमन्त्रीले भर्खर हिजोअस्ति भन्यो अब म बङ्गाललाई इन्डस्ट्रियलाइज गर्छु है भनेर भन्दैछ भने त अहिले फिलहाल त दार्जिलिङ पनि बङ्गालभित्र हो नि। उहाँले कतिको अब 1 लाख करोडको बनाउँछ भनेदेखि त कमसेकम 10,000 करोडको त दार्जिलिङमा पनि लगानी लागोस् न उद्योगपतिहरूलाई। हामीले एउटा कन्जेनियल एटमोस्फियर दार्जिलिङमा राजनैतिक परिस्थिति राम्रो बनाउन सक्यौँ भने त्यो उद्योगपतिहरूले यहाँनिर इन्भेस्ट गर्दाखेरि हामीलाई के हानि हुन्छ? हुँदैन नि त। यस्तो कुराहरू छ है। त्यसले गर्दाखेरि प्रारूपमा यस्तै कुराहरू आउनु सक्छ। त्यो त के अरे स्टेरिङ कमिटी बनाउने अथवा गौतम देवको पनि नाम लिएको थियो होइन, रोशन गिरीको पनि नाम लिएको हो। उनीहरूसँगै बसेर गौतम देव र रोशन गिरीहरूसँग बसेर तपाईँहरूले बनाउने हो कि अलग अलग बनाउने हो? त्यो चाहिँ अब मुख्यमन्त्रीले ठिकसितले त्यसको टर्म्स अफ रेफरेन्स भन्छ नि। अब जस्तै टर्म्स अफ रेफरेन्स त भन्दैन होला एक्ज्याक्टली। त्यो स्टेरिङ कमिटी चाहिँ कसले चेयर गर्छ है, कसले कोअर्डिनेट गर्छ त्यो 2टा दललाई अथवा 4 जनालाई भन्ने कुरो उहाँले अहिलेसम्म स्पष्ट भनेको छैन। मलाई जहाँसम्म लाग्छ सायद आफ्नो पक्षबाट बनाउँछ अनि त्यसलाई एक ठाउँमा राख्छ अनि कमन जुन चाहिँ इस्युजहरू छ उनीहरूलाई लिन्छ होला, टिपेर लान्छ होला भन्ने जस्तो लाग्दैछ। त्यसले गर्दाखेरि अब त्यो रूपरेखा ठिकसितले मुख्यमन्त्रीले तयारी गरेर हामीलाई नदिइन्जेलसम्म हामी यता चाहिँ गर्दै नि त, गर्दैछौँ, बनाउँदैछौँ हामी। तपाईँले बनाउँदै गरेको प्रारूप भनेको जिटिए जस्तो अर्को व्यवस्थाको कुरा हो? व्यवस्था नै अब जिटिए भन्दा अर्को व्यवस्था पनि हुनसक्छ। जिटिएलाई नै अझै बलियो अब जस्तै सुन्नुहोस् है, 2020 को अगस्त महिनामा होला केन्द्रले एउटा त्रिपक्षीय वार्ता बोलायो, तपाईँलाई थाहा छ? त्यति बेला पहिला एजेन्डा गोर्खाल्यान्ड भन्यो, तर फेरि 2-3 दिनमा कि एकै दिनभित्रमा फेरि त्यही जिटिए। अब जिटिएको हेर्नुहोस् है, जिटिएको एकर्ड सही गर्नेहरूले त्यहाँनिर रिभ्यूको प्रोभिजन राखेको छ। एभ्री 3 मन्थ्समा जिटिएको काम कुरोलाई लिएर फेरि एकपल्ट बसेर त्यसलाई रिभ्यू गर्ने होइन। कहाँनिर अपरेसनल डिफिकल्टिज हुँदैछ, कहाँनिर सरकार पक्षले दिएको चिजमा पनि फेरि त्यसको अरू प्रक्रियाहरू गरेन हो, त्यो सब कुरोहरूको एउटा चर्चा गर्नुको लागि रिभ्यूको एउटा प्रोभिजन राख्थ्यो, त्यो रिभ्यू पनि भएन। यस्तो थुप्रै कुरोहरू छ भाइ। अब जुन कुरोहरू दिएको थियो 2011 मा, तर 2017सम्म चलाउने, 2012देखि 17सम्म चलाउँदाखेरि चाहिँ यो सबै पक्षहरू हेरेन। त्यसले गर्दाखेरि यो सबै कुरो आउँछ यसमा चर्चा। अब बनाएर यो दिनुहोस् हामीलाई होइन, त्यो माथि त्यो दिएपछि चर्चा पनि गर्नुपर्छ। राज्य सरकारसित बसेर थ्रेडवेयर डिस्कसन गर्नुपर्छ। हामीलाई यो तपाईँहरूले दिएको थियो, यो जिटिएमा जुन अधिकारहरू दिएको छ त्यो अधिकारहरू चाहिँ पूर्ण रूपमा हामीलाई देऊ भन्ने हो। त्यो पनि हुन्छ एउटा, त्यो पार्ट पनि हुन्छ, तर त्यो बाहेक अरू पनि हुन्छ भनेको जिटिएमै अरू थोकहरू थपेर तपाईँहरू माग्नुहुन्छ।
हेर्नुहोस् है, टु बी भेरी फ्री फेयर है, अब यसमा पोलिटिकली प्रिजुडिस्ड भएर कुरा नगरौँ है। हामी गोर्खाल्यान्डको कुरा गर्नु छोड्नु भयो, तपाईँहरूले नभन्नुहोस्। हामी अहिले पनि गोर्खाल्यान्ड यदि राज्य सरकार, केन्द्र सरकार, राज्य भन्दा पनि केन्द्र सरकारले चाहिँ तिमीहरूले राम्रोसितले प्लेस गर, यहाँ तिमीहरूले अलिक हामीलाई हाम्रो ध्यान आकर्षण गराऊ भन्यो भने हामी गोर्खाल्यान्डमै जान्छौँ। तर मलाई जहाँसम्म लाग्छ अहिलेको वर्तमान केन्द्र सरकारले गोर्खाल्यान्डको कुरा सुन्दैन, दिने त कुरै छोडिदिनु, सुन्दैन है। अब अहिले र्युमर त धेरै छ, धेरैवटा र्युमर छ। अब केन्द्रीय गृहमन्त्रीले अस्ति भनेर गोर्खाल्यान्डको कुरा नगर्नु, अब त्यो त उहाँले भित्रको इन्डोर मिटिङमा त भने नै होला, किनभने बाहिर त उहाँहरूले कतिचोटि भनिसक्यो। गृहमन्त्री स्वयंले पनि भनिसक्यो बङ्गाल विभाजन गर्ने पक्षमा हामी छैनौँ भनिसकेपछि। त्यसले गर्दाखेरि अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ यो जुन चाहिँ हामीलाई एउटा जिम्मेवारी दिएको छ, यो माथि नै हामीले काम गर्नु चाहिँ उचित होला, त्यो चाहिँ जस्तो लाग्छ। अब त्यसमा पनि हामी स्योर चाहिँ छैनौँ हो, हामी स्योर छैनौँ हामीले मागेको चिज सबै दिन्छ भन्ने पनि छैन। अब यसमा हार्ड बार्गेनिङको कुरो पनि आउँदैछ, हार्ड बार्गेनिङ हुनुपर्छ। माइनस गोर्खाल्यान्ड हामी यति यो सबमा, अब त्यो पनि फेरि साह्रै हार्ड बार्गेनिङले पनि काम गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ अब हामीले सोच्दैछौँ, त्यो माथि विचार गर्दैछौँ। भनेपछि जिटिएदेखि बाहेक अलग्गै व्यवस्था तपाईँहरूले माग्नु भएको होइन? सम्भव भयो भने हामी त्यो पनि गर्छौँ। प्लान ए, प्लान बी, प्लान सी हुन्छ नि होइन। तर हेर्नुहोस् है, हुने कुरा गर्नुपर्छ है। एथनिक एकर्डहरू भारतको एथनिक एकर्डहरू हेर्नुहोस् कि 12मा एउटा एकर्ड सही गरेपछि लगत्तै 21मा आसाम एकर्ड हेर्नुहोस्, पन्जाब एकर्ड हेर्नुहोस् हो, अपग्रेडेसन चाहिँ हुन्छ। जस्तै बोडोको एकर्ड भयो, अब योपालि फेरि बोडोलाई पर्फर्मेन्स हेरेर अपग्रेड गरिदिन्छ। अहिलेलाई मेरो आफ्नो पनि भन्छु व्यक्तिगत चाहिँ के हो भने सरकारले जे चिज दिएको छ त्यसको पर्फर्मेन्सको एउटा रिपोर्ट कार्ड हामीले पाएको छैनौँ, हामीले पर्फर्म गर्नु सकेको छैनौँ दिएको। अब त्यसलाई साधारण भाषामा हो भने धेरैजनाले भनिसकेको छ, एउटा सानो गाडी कुदाउनु दिएको, त्यो गाडी त राम्रोसितले हाँक्नु सकेको छैन, अनि ठुलो भोल्भो बस मागेर अब त्यो ड्राइभरको पनि त टेस्ट हुन्छ नि त कि कसो। अनि त्यसले गर्दा हाम्रो विचार चाहिँ साधारण विचार हो, पर्फर्मेन्समाथि चाहिँ डिपेन्ड गर्छ हाम्रो। तपाईँ त कानुनसित पनि जानकार मान्छे हुनुहुन्छ होइन, जिटिएको अपग्रेडेसन के हुनसक्छ राज्यभित्रको व्यवस्था? मोर पावर, अटोनोमी होइन। अब यसमा ट्रान्सपरेन्सी, अकाउन्टेबिलिटी सबै कुरो आउँछ। अब अडिटको कुरो पनि भन्दैछ कतिजना साथीहरूले, अडिट हुनुपर्छ, आफैहरूले चलाए, आफैहरूले अडिट माग्दैछ। अडिट सरकारी अडिट त आउँछ नै, अडिट बिना कुनै इन्स्टिट्युसन पनि चल्दैन। आज क्लबलाई दिएको फन्डको त हिसाब माग्छ। अब त्यसमा कम्ट्रोलर अडिटर जेनरलको कुरो पनि गर्दैछ। कम्ट्रोलर अडिटर जेनरलको कुरो गभर्नरले गर्दैछ, जबकि कम्ट्रोलर अडिटर जेनरल चाहिँ प्रेसिडेन्ट अफ इन्डियाको अन्डरमा आउँछ, अनि गभर्नर एउटा कन्स्टिट्युसनल हेड हो, ऊ स्वयंले लेखेर दिनु सक्छ, तर ऊ प्रेसमा आएर भन्दैछ। त्यसले गर्दाखेरि यो सबै कुरो आउँछ। र अब जिटिएको चुनाव हामीले मागेको, हामी मरिहत्ते गरेर मागेको होइन। जिटिए दिइसकेपछि यसलाई राज्य सरकारको क्रिएसन हो, यो उनीहरूले दिएको चिज हो। केन्द्र त खालि त्यसमा एउटा गवाई मात्र बसेको। यदि उनीहरू जिटिए प्रति नै सिरियस छ भने जिटिएको चुनाव हुनुपर्छ। अनि एउटा चुनावद्वारा गठित एउटा जिटिएले चाहिँ अब उसो चाहिँ विथ फुल रेस्पोन्सिबिलिटी जिटिएलाई रन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। त्योभन्दा ठुलो जिटिए चुनावमा म आउँदैछु कि त्योभन्दा अगाडि नै अब पिपिएसको लागि केन्द्रले दिने पिपिएस अहिलेसम्म के हो स्पष्ट रूपमा भनेन, केन्द्रले डिस्कस गरेन भनेर तपाईँले आरोप लगाउँदै आउनु भएको छ। आरोप होइन, तपाईँले माग्दै गरेको पिपिएस पनि हामी यो माग्छौँ भनेर स्पष्ट रूपमा भनिदिनुहोस् न। हामीलाई त तयारी गर्नु भनेको चाहिँ हामी तयार पार्दैछौँ नि त। अनि केन्द्रले त बस्यो नि त, बैठकमा बस्यो। चुनावभन्दा अगाडि तयार गर्नु भनेको छैन, त्यो त्यस्तो भनेको छैन। अब यो समयभित्रमा एउटा समय सीमा निर्धारण गरेको छैन। एकपट्टि जिटिएको चुनाव पनि भनिरहेछ, एकपट्टि डेडलाइन दिएको छैन। डेडलाइन त्यही त मैले भने नि, मुख्यमन्त्रीले एउटा एकदम त्यो क्याजुअली भनिराखेर गएको छ क्या, जिटिए चुनाव गराउँछु के भन्ने तिमीहरू, पिपिएस पनि तयारी गर, म नोभेम्बरमा छठ पूजा पछाडि आउँछु हो भनिराखेर जानुभयो, तर आउनु पनि भएको छैन, अहिले भ्याएको पनि छैन। अब त्यसले गर्दा त्यसको डेडलाइनहरू चाहिँ छैन। तपाईँ आफै कुनै पनि चिजको माने पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन भन्ने लाइनको मान्छे,
अहिले आफै फेरि पर्मानेन्ट पोलिटिकल होइन त्यो त नाम दियो होइन प्रेजेन्ट हामीले त्यसलाई होइन हामीले बनाउने हामीले त्यो बनाउने हामीले सुन्नु भाइ सुन्नुहोस् अब त्यो माथिमा हामी चर्चा गर्दैछौँ हामीले तयारी पारेको खाकालाई पर्मानेन्ट पोलिटिकल सोल्युसन लिएर दिन्छौँ कि प्रेजेन्ट पोलिटिकल सोल्युसन लिएर भन्नु त तपाईहरुलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेन पीपीएस भनेको छ कि अब यो पीपीएस भाइ यो जुन चाहिँ शब्द छ नि यो जार्गोन अब यो टर्म क्या बडा कन्फ्युजिङ हामीलाई ब्याकवर्ड ल्यायो क्या ब्याकफुटमा नि अब छुट्टै राज्यलाई बङ्गालभित्रको स्थायी राजनीतिक समाधानको एउटा खाका तयार गर्दै हुनुहुन्छ भोलिको दिनमा निश्चय पनि तपाईहरु जनताका पर्मानेन्ट पोलिटिकल त्यो जुन चाहिँ हामीले बनाउने चाहिँ कुनै हालतले पनि कुनै राजनैतिक अब राजनीति शास्त्र जान्नेहरूले चाहिँ त्यसलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ मान्दैन भाइ मान्दैन मुख्यमन्त्रीले मान्यो भने राज्यले मान्दैन फर द टाइमिङ होला कि तर त्यो बादमा फेरि त्यो हुँदैन मैले भने त छुट्टै राज्य पाएर पनि स्ट्रगल गर्नुपर्छ त्यो राज्यहरूले प्रत्येक दिन अब अहिले हेर न प्रेजेन्ट कन्टेक्स्टमा बङ्गाल एउटा पुरानो राज्य हो है एउटा एउटा इन्डियाको इम्पोर्टेन्ट स्टेट हो जस्तै अब कल्चरल स्टेट भन्छ यसलाई महाराष्ट्रलाई के अरे कमर्सियल स्टेट भन्छ होइन दिल्ली त क्यापिटल भयो तर बेङ्गललाई कल्चरल स्टेट भन्छ बेङ्गल कल्चरली रिच छ र पनि अहिले हिजोअस्तिको मुख्यमन्त्रीको भ्रमण दिल्लीमा के कारणले भएको थियो एउटा मुख्य कारण के थियो भने केन्द्रले ल एन्ड अर्डरमाथि बोर्डर सिक्युरिटी फोर्स जसले भारत बङ्गलादेश भारत पाकिस्तानको सीमामा सुरक्षा गर्नलाई 50 किलोमिटर राज्यभित्र आएर पनि ल एन्ड अर्डर ऐन श्रृङ्खला हेर्ने जस्तो अभिभार दिँदाखेरि राज्यमा त्यो उयो हो नि त त्यो त के भन्छ त्यसलाई अतिक्रमण हो नि त राज्यको क्षमताभित्र होइन भनेपछि राज्यले अहिले पनि स्ट्रगल गर्नुपर्छ राज्यलाई बचाएर राख्नु राज्यको आफ्नो क्षमता भनेदेखिलाई हामीलाई दिने त छुट्टै राज्य पनि पर्मानेन्ट हुँदैन त्यहाँ कतिवटा कमी कमजोरी हुन्छ फेरि माग्नु जानुपर्छ त्यसले गर्दाखेरि त्यो बाहेक अरू व्यवस्था त झन् पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर नाम दिनु चाहिँ अब त्यो कसले दिएको हामीले त दिएको होइन पर्मानेन्ट पोलिटिकल सोल्युसनको टर्म कोइन गर्ने चाहिँ हामी रेस्पोन्सिबल छैन यसमा जसले पनि बनायो त्यो उसैले जानोस् है त्यो हाम्रो हितको थियो कि हाम्रो हामीलाई अहित चिताउने थियो हामी जुन चाहिँ बनाउँछौँ त्यो चाहिँ फर द टाइमिङ हुनसक्छ त्यसलाई हामी प्रेजेन्ट पोलिटिकल सोल्युसन पनि भन्नु सक्छौँ तर पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ कतै हुँदैन त्यो ठिकै छ अहिले तपाईँहरू यसो गतिविधि हेर्दा जिटिए चुनावको यो गतिविधि अगाडि बढिरहेको जस्तो देखिरहेको छ हो होइन अब उहाँले भनिहाल्यो नि अब जनवरी 5 रिभिजन कम्प्लिट हुन्छ इलेक्टोरल रोलको त्यसपछि चुनाव गराउँछु भन्ने जस्तो नि तर त्यो गर्छ नै भन्ने अनि नोटिफिकेसन त भइहालेको त छैन तर एउटा कुरा हेरौँ है एउटा सचेत नागरिक भएपछि एउटा शिक्षित नागरिक भएपछि त्यत्रो 2007 देखिको एउटा आन्दोलन चल्यो 2011 सम्म के घटेन यहाँ है कति दिन बन्द भयो अनि त्यसको फलाफल एउटा निचोड चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हो अनि त्यो हस्ताक्षर गर्दाखेरि त्यहाँ कति रमाइलो एउटा वातावरण बनिएको थियो भारतको त्यस्तो गृहमन्त्री आएर त्यहाँनिर ऊ बसिहेरिकन दिएको अनि आज आएर 17 मा चुनाव हुनुपर्ने 21-22 लाग्दा पनि चुनाव नहुनु है अब एक वर्षमा 2टा प्रिन्सिपल सेक्रेटरी आउनु अब ठिकसितले त्यसलाई नचल्नु अनि भयभरको अलिकति हुँदै गरेको विकास त्यो निकायलाई दिइराख्नु अनि त्यहाँ चाहिँ चुनावद्वारा गठित एउटा बडी नबनिनु यो के हो यसले कसलाई नोक्सान हुन्छ राज्य सरकारलाई केन्द्रलाई कि यहाँको जनतालाई अनि त्यो हेरेर पनि चुनाव भएको चाहिँ राम्रो नत्र अब यो राज्य सरकारले दिएको चिज हो राज्य सरकारले होइन जिटिए हामी बन्द गर्छौँ भन्यो भने त्यो झन् राम्रो बन्द गरेको राम्रो थन्काइदिनु पर्यो अनि डिस्ट्रिक्ट मेजिस्ट्रेटले चलाउनु पर्यो सबै जबसम्म केन्द्रले दिने पिपिएस हुँदैन अब केन्द्रले दिने पिपिएस त खै कोनी अब 2009 स्पष्ट पक्ष चाहिँ के हो केन्द्रले जबसम्म यहाँ पिपिएस गर्दैन जिटिए चुनाव हुनुपर्छ भन्ने हो तपाईँहरूको लाइन चल्दै गर्नु पर्यो नि भाइ नयाँ घरको चाहिँ फाउन्डेसनहरू पनि गर्यो त्यो के अरे के भन्छ शिलान्यासहरू चाहिँ भयो हो तर सिमेन्ट बलुवा के रड केही आएको छैन बनाएको छैन अन्त पुरानो घर चाहिँ भत्काएपछि चाहिँ कहाँ बस्ने
त्यो पुरानो घरलाई पनि त एउटा रङ पचेर अलिकति टालटुल चुने जग्गा छ भनेदेखि फुटेको छ भने टुटेको छ भने बनाउनु पर्यो नि के भन्छ त्यसलाई पनि होइन हाम्रो त यहाँ नयाँ बनिनुलाई रेडी छ शिलान्यास पनि भइसक्यो अब यो पनि भत्काइहालौँ भनेर चाहिँ त्यहाँदेखि कहाँ जाने ट्रान्सफर अफ पावर हुनु पऱ्यो त्यसमा त अब धेरैवटा अडचनहरू आउँछ कि आउँदैन भन्नुहोस् त सांसद राजु विष्टले त जिटिए खारिज गर्नुपर्छ त्यो भने नि बिचराले अब अन्डर प्रेसर हो उहाँलाई ट्रेमेन्डस प्रेसर छ तिमीले पार्लियामेन्टमा यो कुरा उठाऊ पार्लियामेन्टले डिजल्भ गर्नु सक्छ जिटिए गरेर देखाओस् न त सबभन्दा सजिलो कामै त्यो हो त गोर्खाल्यान्ड दिनु सजिलो अप्ठ्यारो छ अरे जिटिए त डिजल्भ गर्नु सक्छ नि पार्लियामेन्टले तपाईँको गरेर देखाओस् न त तर त्यसरी हुँदैन भाइ त्यो मूर्ख तकनिकी पक्षहरू कस्तो छ त्यो चाहिँ हामीलाई अन्डरमाइन गरेको जिटिए त राज्य सरकारले दिएको चिज हो राज्य सरकारले बनाएको निकायलाई पार्लियामेन्टले कसरी चाहिँ डिजल्भ गर्छ ल्याओस् न त झन् राम्रो हो नि वेल एन्ड गुड किनभने पार्लियामेन्टले डिजल्भ गर्यो भने पार्लियामेन्टले नै दिनुपर्छ त्यसको सब्स्टिट्युट पनि अनि त्यति बेला चाहिँ कन्स्टिट्युसनल ग्यारेन्टी भएको चिज आउँछ यहाँ केन्द्र सरकारले डिजल्भ गर्न सक्छ त्यही त म भन्दछु त हामीलाई अन्डरमाइन गरेको कसरी सक्छ सक्दैन नि भनेको सांसदले त्यो त खालि सांसदलाई पर्टिकुलर एउटा पार्टीले प्रेसर गरेको उहाँहरूलाई पनि नलेज छ कि छैन कि अब त्यो तर्साएको नि नत्र त 12 तारिक अक्टोबर प्रथमचोटिको त्रिपक्षीय वार्ता सकेको बित्तिकै बाहिर सांसद निक्लेर राजु विष्ट भाइले मलाई त जहाँसम्म लाग्छ न मैले उल्टा सुने बङ्गालमा डेमोक्रेसी छैन दार्जिलिङमा डेमोक्रेसी छैन पञ्चायत चुनाव भएको छैन जिटिए चुनाव भएको छैन जिटिए पनि भनेको भनेन उहाँले त्यो त सत्य कुरा बोलेको हो नि त अब त्यहाँ फेरि धेरैले के भने यिनीहरू त भित्र त चुनावको मात्रै कुरा गरेछ भने अब म त फेरि त्यो पनि भन्दिनँ होला अब 45 मिनट 1.5 घण्टा चुनाव भएको छैन भन्ने कुरा पनि गरेको हो अहिले फेरि जिटिए चुनाव अब त्यो त मुख्य गृहमन्त्रीसित चर्चा भयो नि 45 मिनट 1.5 घण्टा त चिया मात्रै खाएर हेराएर त गरेन नि यो कुरो पनि निश्चय पनि त्यहाँ चर्चा भयो नि त चर्चा भइसकेपछि बिचराले बाहिर आएर त भने नि दार्जिलिङको विधायक निरज जिम्बाको हिजो बयान हेर्नुभयो 1 हुँदैन 2 हुँदैन 3 हुँदैन भनिरहेको थियो उसले त भन्छ नि अब निरजलाई त अब त्यो निरज त अब अलिकति विटी छ नि तर उसले बोल्दैछ बोल्नु त है कतिवटा कुरो मैले हेर्छु हिजो हेरेँ अलिकति अब त्यो हामीले तयारी गर्दै गरेको पिपिएस त अहिले कहाँ भन्छौ यहाँ त अपोजिसन छैन दुश्मनहरू छ भन्छ अब राजनीतिमा त्यस्तो हुन्छ त्यो निरज जिम्बा भाइले ल्याउने पिपिएस चाहिँ के जिएनएलएफ र बिजेपीलाई लागि मात्रै ल्याएको सम्पूर्ण जनताको लागि ल्याएको होइन अहिले त दार्जिलिङमा त लक्ष्य दार्जिलिङ भन्ने भाइहरू छ त्यहाँनिर मैले अस्ति राम्रो सुने उहाँहरूको कस्तो राम्रो कुरा गर्नुभयो त पब्लिक हियरिङ हुनुपर्छ जुनै चिज ल्याउँदा पनि ट्रान्सपेरेन्सी हुनुपर्छ त्यहाँनिर हाम्रो लागि के ल्याउँदैछ जनतालाई जनताको जान्ने अधिकार छ हाम्रो पिपिएस त हामी पहिल्यै देखाएर जान्छौँ हामीले यो लेखेर जाँदैछौँ भनेर अनि त्यो पिपिएस चाहिँ हामीले माथि तयार कुरा गर्दै गरेको पिपिएस अहिले भन्नु चाहिँ डाकुहरूको गाउँमा गएर पैसा गनेको जस्तो त्यस्तो त्यो एब्सर्ड कुराहरू क्या राजनीतिमा सुन्नेलाई मजा आउँछ होला थपडी पनि मार्छ होला हो यो यस्तो बोल्ने राजनीतिको अन्त हुनुपर्छ यहाँ यसरी हुँदैन यस्तो कुरा हुँदैन भाइ त्यो के कुरामाथि बहस हुँदैछ त्यो कुरो आएर भन्नुपर्छ अनि जनतालाई जनताको जान्ने अधिकार छ उसले जिटिए चुनाव हुँदैन भनेर गरेको दाबी छ नि गोरामुले त यो बारेमा जिटिएको वैधानिकतामाथि मुद्दा पनि हालेको हो त्यसको स्ट्याटसहरू कस्तो छ तपाईहरु त्यो अब खै त्यो त मलाई थाहा छैन त्यो उनीहरूले कस्तो खालको मुद्दा हाले कि तर जिएनएलएफले अब एकपट्टि चाहिँ पार्लियामेन्टमा जिटिए रद्द गर्नु लाएर अर्कोपट्टि चुनाव हुँदैन भन्नु माने चाहिँ के हो अब उनीहरू त बङ्गाल सरकारमा त सत्ता पक्षमा त छैन छ र बिजेपीले सरकार बनाएको भए चाहिँ निरज जिम्बाले जिटिए चुनाव हुँदैन भन्दाखेरि चाहिँ हो रहेछ कि के हो नत्र अब सुटुकै मुख्यमन्त्रीलाई भेट्नु पनि सक्छ यो त पहिला पनि भएको अब चिठी लेखेर होइन 2017मा पनि सायद सुटुकै भेटेर भनेको हुनसक्छ नगराइदिनुहोस् है भनेर त्यो पोसिबिलिटी छ यो वार्ताहरूलाई विफल गर्नुको लागि जिटिए चुनाव गराउँदैछ भन्ने गोरामुको बयान पनि थियो होइन हुँदैन वार्ता चलिरहन्छ है केन्द्रको वार्ता हो नि त्यो त केन्द्रको वार्ता हो र अब अस्तिको फर्स्टको मिटिङमा त होम मिनिस्टरले राज्य सरकारलाई त्यो रेजिडेन्ट कमिसनर आएर हुँदैन अलिक ठुलो ओहदाको भनेपछि सायद चिफ सेक्रेटरी र्याङ्कको अथवा होम सेक्रेटरी र्याङ्कको मान्छेलाई नेक्स्ट मिटिङमा चाहिँ प्रेजेन्ट हुनु भनेको छ नि अनि त्यसले गर्दाखेरि राज्य सरकारको गृह सचिव राज्य मुख्य सचिव गृहमन्त्री बसेर
चल्दै गरेको वार्तालाई चाहिँ यहाँ जिटिए इलेक्सन गर्दा चाहिँ कसरी त्यसले बाधा सृष्टि गर्छ र अब त्यसो हो भने त त्यो केन्द्र ठुलो कि राज्य ठुलो अथवा हामी जिटिए चुनावमा भाग लिनेहरू ठुलो कि गृहमन्त्री ठुलो भन त भाइ ठिकै छ यो माने जिटिएले जनआकाङ्क्षा पुरा गरेन भनेर 2017मा पनि ठुलो आन्दोलन भयो होइन विमल गुरुङहरू आफैले राजीनामा गरेर गए अनि अहिले आएर तपाईँहरू फेरि जिटिए चुनावमा जाँदाखेरि तपाईँहरूको जनता अगाडि त तपाईँहरू जवाबदिही हुनैपर्ने हुन्छ भोलिको दिनमा होइन त्यो कतिचोटि अब फर्काउँछ कतिचोटि ल्याउँछ हो 2013मा पनि फर्काएको गभर्नरको नाम पनि उल्टा पाल्टी लेखेर त्यहाँदेखि फेरि डिसेम्बर महिनामा कलकत्तामा फेरि एउटा सेरेमोनी गरिहेरिकन मुख्यमन्त्रीले त मैले त्यति बेला देखेको आफैले पस्केर भातहरू पनि खुवाइहेरिकन फेरि जिटिए चिफ भएर आएको राजनीतिमा यस्तो चल्छ नि भाइ तर एउटा जिम्मेवारीपूर्वक बोल्दाखेरि चाहिँ नि जिटिए एकर्ड सही हुनुको निम्ति त्यो सम्झौता हस्ताक्षर हुनुको निम्ति नि ज्यान पनि गएको छ मान्छेहरूको प्रमिला शर्मा अकबर लामा होइन के अरे हाम्रो विमला राई निता हवास त्यसै त्यो गृहमन्त्रीहरू आएर त्यहाँनिर पिन्टेलमा होइन पढ्नुपर्छ नि एक्ट जिटिए एक्ट पढ्नेहरूले बुझ्छ ध्यान लाएर पढ्नुपर्छ राजनीति गर्नेहरूले एम्पल पावर छ त्यसमा अझै त्यसलाई जोड दियो भने कमसेकम 10 वर्ष त राम्रोसितले चलाउनु सक्यो भने बुनियादी कुरोहरू बुनियादी ढाँचाहरू बनाउन सकिन्छ जनताको बुनियादी आकाङ्क्षाहरू पुरा गर्न सक्छौँ तर त्यो नगरिकन फेरि झगडा गरेर है ठुलो चिज भन्छ नि भएको चाहिँ बितायो नभएको चितायो भन्ने चाहिँ गरेको राम्रो होइन भन्ने चाहिँ हामीलाई लाग्छ नि अब अहिलेको यो राजनीतिक परिस्थितिमा तपाईँहरूको स्पष्ट अडान भनेको के हो हाम्रो स्पष्ट अडान चाहिँ के हो भने मैले हिजो पनि भने नि होइन अब यो शताब्दी पुरानो अब जुन चाहिँ एउटा हाम्रो आफ्नै घर निर्माण हुनुपर्छ भन्ने यो त सबको हृदयमा छ भाइ हामीलाई गोर्खाल्यान्ड चाहँदैन रहेछ यिनीहरूले भन्नु चाहिँ त्यो चाहिँ नि त्यो जबरजस्ती न्यु खोजेको मात्र हो हाम्रो पनि हृदयमा गोर्खाल्यान्डै छ तर अपर्च्युन मोमेन्टमा हुनुपर्छ त्यो एउटा समय हुन्छ नि भाइ अहिलेको समयमा जति नै गर जेसुकै गर अहिलेको केन्द्र सरकारले छुट्टै राज्य दिँदैन भाइ किन जबरजस्ती छुट्टै राज्य दिनुपर्छ भने हिजो बिपी बजगाईले लेखेको भन्छ बिचरा उहाँले त अब भन्नै पर्यो नि त्यही कुरोमाथि उसले भोट मागेर अपार भोट पाएर गएको छ अनि पाउनु कोनी ल्याउनु भिन्दै कुरो बोल्दै त गर्नु पर्यो नि घरिघरि त समष्टि घुम्नु आउनु पर्यो अनि त्यति बेला मैले बोले अस्ति भने हाम्रो मान्छे त बोल्दा पनि अलिकति अब यसो बोल्दै रहेछ भन्दैछ नि बोल्दै गर्नुपर्छ बोल्नुपर्छ बजगाई भाइले बोलेछ राम्रो हो बोलिरहनुपर्छ जान्दै पछि दिल्लीमा भनिरहनुपर्छ खै हाम्रो गोर्खाल्यान्ड भनिरहनुपर्छ उनीहरूले भोट मागेकोले गर्दा उनीहरूको कर्तव्य छ जबकि सांसदले भनेको छैन विधायकले फेरि त्यो त अब हेर्नुहोस् है भाइ अब त्यो हामीले यसो हेरेको कि त्यो बिजेपी सघाउने घटक दलहरूमा पुरा मत भिन्नता छ अब निरज भाइहरू 6औँसम्म भन्छ हो अब बजगाई भाइ मान्दैनन् 6औँमा मान्छ मान्दैनन् अब क्रामाक्पा 6औँ त हुँदैन अनि त्यसले गर्दाखेरि अब त्यो त हामीले देखिराखेको छौँ स्पष्ट छ त्यहाँ अब जिटिए चुनाव लगभग हुने सम्भावना त तपाईँहरूकोबाट नै हामीले प्रबल सम्भावना त होइन कि अब मैले त अघि नै भनिहालेँ त त्यो त राज्य सरकारको दायित्व हो राज्य सरकारले गर्नुपर्छ किनभने राज्य सरकारको हो जिटिए होइन भने अब जिटिए राज्य सरकारले थन्काउनु पर्यो अनि राज्य सरकारले चाहिँ जिटिए चुनाव गराउँछ भने चाहिँ हामी त्यसमा भाग लिन्छौँ भन्ने चाहिँ हो अनि हामी मात्र होइन सबले लिन्छ त्यो अहिले कतिजनाले आँकडा हिसाब गर्दैछ कि अस्ति एमएलए मात्रै यति पायो जिटिएम भयो भने कति पाउँछ होला भन्ने नि अनि त्यसले गर्दा उनीहरूले चाहिँ नहोस् भन्ने उनीहरूको विशफुल थिङ्किङ चाहना नि तर अब राज्य सरकारले गर्छु भने त हेर्नुहोस् न प्रायः सबैले नै भाग लिन्छ अब भाजपाले पनि लिन्छ गोरामा पनि लिन्छ भन्नु भाजपाले डाइरेक्टली नलिए पनि भाजपाले कहीँ न कहीँ अब केही गरेर पार्टिसिपेट त गर्छ किनभने भाजपाकोमा अलिअलि त छ होला नि त आफ्नो भोट त होइन
तेरो त भोटिङ प्याटर्न भिन्दै हुन्छ। भाजपाको त्यो 2021 मा विधानसभा चुनावमा जुन पर्सेन्टेज अफ भोट पायो त्यो पर्सेन्टेज हुँदैन अब, त्यसमा पनि विभाजन हुन्छ। अनि अर्को कुरो विधानसभा चुनाव र जिटिए चुनावको भोटिङ प्याटर्न भिन्दै हुन्छ भाइ। यो लोकल उयो हो कि लोकल इलेक्सनमा मान्छेले अर्कै पाराले भोट हाल्छ। लोकसभामा अब देख्नु भएको छ त कतिवटा राज्यमा लोकसभामा कति मजाले मिलेर नेसनल पार्टी माथिकोलाई दिन्छ, फेरि विधानसभामा क्षेत्रीय पार्टीलाई दिइरहेको हुन्छ। हिजो अनित थापाले भन्नुहुँदै थियो माने जिटिएको हामी चुनाव जित्यो भनेदेखि फर्स्ट रेजोल्युसन चाहिँ हामी सभामा चाहिँ ग्राम पञ्चायत चुनाव हुनुपर्छ भनेर पास गर्छौँ भनेर भन्नुहुँदै थियो। त्यो चुनाव हुनुपर्छ नि, अब ग्राम पञ्चायतको चुनाव हुनु पर्यो। सब चुनाव भन्ने कुरो सबै हुनु पर्यो नि। हामी अब उहाँले भन्नुभएको ठिक हो, कतिवटा कुरो अब जिटिएको चुनाव भयो, जिटिएमा निर्वाचित भएर गएपछि निर्वाचित एउटा बडीले जुन प्रस्ताव पारित गर्छ त्यसको चाहिँ वेट हुन्छ। अहिले पोलिटिकल पार्टीले बोलेको कुरो मागेको कुरो भन्दाखेरि चाहिँ निर्वाचितहरूले सभामा पारित गरेर पठाएको चिजको चाहिँ एउटा वेट हुन्छ। धेरैवटा कुरा पञ्चायत चुनाव मात्रै होइन, धेरैवटा कुरा गर्न सकिन्छ, चाहे त्यहाँ त्यो निर्वाचित भएर जोसुकै जाओस्। तर जिटिए सभाले पारित गरेको प्रस्तावलाई राज्य सरकारले त्यसमा विचार गर्नै पर्छ। तर अहिले अब हामीले गोर्खा प्रजातान्त्रिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कुनै के भएर अर्को पार्टीले गएर मागेको भन्दाखेरि चाहिँ निर्वाचितहरूले मागेको कुरोमा चाहिँ सरकार गम्भीर हुनुपर्छ। तपाईँलाई अन्तिम प्रश्न, विधानसभा चुनावमा दार्जिलिङमा पनि तपाईँहरू हार्नुभयो, खर्साङमा पनि हार्नुभयो, कालेबुङमा जित्नुभयो, जिटिए जित्नुहुन्छ? कोसिस नि जित्नु पऱ्यो नि, कोसिस हार्यो भनेर त अन्त पार्टी बन्द गरेर त भएन नि। अनि फेरि राम्रो छ विधानसभाको पर्सेन्टेज हेऱ्यो भने। अनि फर्स्ट आउनेहरूमा पनि विभाजन आयो, आएन र? फर्स्ट आउनेहरू विभाजन आएन र आयो नि। अनि एउटा कालिम्पोङ त जितेको फेरि होइन, खरसाङ र दार्जिलिङमा हार्यो। तर खरसाङ र दार्जिलिङमा जित्नेमा पनि विभाजन आएको छ अहिले, त्यसले गर्दा डिभिजन हुन्छ नि त त्यो भोट। के को आधारमा लड्नुहुन्छ चुनाव? अब त्यो हामी मेनिफेस्टो सायद मलाई लाग्छ त्यो हामीले जुन चाहिँ तयारी गर्छौँ नि पिपिएस, त्यसैको आधारमा चुनाव लड्नु हुनसक्छ मेबी। सजिलो छ त त्यो, मेनिफेस्टो एउटा पिपिएस एउटा हुन्छ र हुँदैन नि। सिरियस हुनु पऱ्यो, राजनीति सिरियसली गर्नुपर्छ। किनभने हामी पिपिएस तयारी गरेर दिन्छौँ, सरकारले चुनाव गरायो लगत्तै भनेदेखि हामी त्यही मुद्दालाई नै लिएर हाम्रो मुद्दा के हुन्छ भने एउटा मेनिफेस्टो जेनरल पनि हुन्छ, एउटा सम्पूर्ण पाहाडलाई लिएर, अर्को समष्टि वाइज पनि हुन्छ। समष्टि वाइज किनभने समष्टिहरूको पनि सानो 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 समस्या हुन्छ नि त। अब यो जिटिए भनेको त एउटा लोकल बडी हो नि त, लोकल बडीले फुलफिल गर्ने डिमान्डहरू त त्यो हो नि त कि सबै ठाउँमा गोर्खाल्यान्ड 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 म्युनिसिपालिटी इलेक्सन पनि गोर्खाल्यान्डमा लड्यो हो। त्यो हुँदैन भाइ, त्यो चाहिँ अब एउटा त्यो के भनौँ, अब पोलिटिक्सलाई सिरियसली नगर्नेहरू हो। हामी मेनिफेस्टो हाम्रो हुन्छ, सिरियस मेनिफेस्टो हुन्छ। चुनाव जिटिएमा गयो भने एउटा जेनरल हुन्छ, ती 3 हिल सब जिटिए क्षेत्रलाई लिएर, अनि एउटा समष्टि वाइज पनि हुन्छ। अब कतिवटा समष्टिमा के को एउटा सङ्कट हुन्छ, समस्या हुन्छ, त्यसलाई लिएर त्यसरी जान्छ। राज्यसित मिलेर काम गर्ने एकपट्टि पनि हुनसक्छ। मिलेर भन्दाखेरि यो मिलेर चाहिँ कसरी के भनेको अब भन्नुहोस् त भाइ। मिल्नु, राज्य सरकारसित मिल्नु भनेको चाहिँ के हो? अब यहाँ त यस्तो हो कि यिनीहरू चाहिँ राज्य सरकारसित मिलेको छ है भन्छ। अब त्यो मिलेकोलाई तपाईँहरूले इलाबोरेट गर्नुहोस्, त्यसलाई एनालिसिस गर्नुहोस् कि मिल्नु भनेको चाहिँ राज्य सरकारसित मिलेर चाहिँ गोर्खाल्यान्डलाई दमन गर्नु, गोर्खाल्यान्डको विरोध गर्नु होइन। राज्य सरकारसित वर्किङ रिलेसनसिप राख, किनभने राज्य नै हो। तिमीहरूले सम्झौता राज्यसितै गरेको छौ, 5 वर्षमा मिलेर बसेनौ। कमसेकम सम्झौतालाई, जेन्टलमेन एकर्डलाई एउटा रेस्पेक्ट देऊ होइन। लेखी त हाल्यो, सही त गरिहाल्यो, कमसेकम 5 वर्ष 10 वर्ष चाहिँ मिलेर गर्नु। त्यो दलहरू एकपट्टि हुनु पनि सक्छ भन्ने सम्भावना नि। अरू त कुनै है मिल्छ मिल्दैन, अरूको त जिम्मेवारी लिन सक्दैनौँ। हाम्रो चाहिँ के छ भने एउटा वर्किङ रिलेसनसिप राख्ने, अनि अननेसेसरीली झगडा नगर्ने। झगडा गर्नुपर्ने ठाउँमा हुन्छ टेबलमा डायलग हुन्छ, त्यहाँनिर हामी डिबेट गर्छौँ, विट्सको ब्याटल हुन्छ त्यहाँनिर चिरफार हुन्छ, त्यो लिगली पनि हुन्छ, पोलिटिकली पनि हुन्छ टेबलमा बसेर।
सायद त्यहाँनिर निकै कडाकडी तर्कातर्की पनि हुनसक्ला, तर बाहिर निक्लेर ढुङ्गा हिर्काउने, आगो लगाउने, पुलिसलाई खेद्ने होइन। त्यसले गर्दाखेरि मिलेर काम गर्नु सक्यो भने, राज्य सरकारलाई पनि हामीले पर्स्यु गर्नु सक्यो भने, बारम्बार लाग्यौँ भने धेरै कुरो दिइसकेको उनीहरूले हात काटेर दिइसकेको, तर कार्यान्वयनमा परिणत नभएको चिजहरूलाई हामी व्यावहारिक रूपमा हामी ल्याउन सक्छौँ भन्ने चाहिँ हाम्रो विश्वास नि। हस्, धेरै धेरै धन्यवाद। थ्याङ्क यू भाइ, थ्याङ्क यू प्रज्वल। अहिले हामीले कुराकानी गऱ्यौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामासित। उनीहरूले पिपिएसको निम्ति बनाइरहेको प्रारूप सँगसँगै जिटिए चुनावलाई लिएर अथवा दार्जिलिङ पहाडको वर्तमान राजनीतिक परिस्थितिमाथि यो दलको अडान सम्बन्धी पनि हामीले यस कुराकानीमा चर्चा परिचर्चा गऱ्यौँ। आगामी दिनमा पनि हामी यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्म निम्ति बिदा दिनुहोस्, नमस्ते। मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। मिनु कम्युनिकेसनमा अहिले दशैंको पूजा अफर चलिरहेको छ। तपाईले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए 1 महिनाको इन्टरनेटसितै सिम कार्ड अनि 1 वर्षको वारेन्टी सहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। सम्पर्क 96091 26006।